नमस्कार, म श्रीमणि नेउपाने युट्युब च्यानल एजुकेसन संसार फेरि पनि आज अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा प्रब्लम रिलेटेड टु कम्पाउन्ड इन्ट्रेस्ट अफ ग्रेड 10 अर्थात् हामीले कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित केही समस्याहरूको समाधान गर्नेछौँ। तसर्थ कृपया यसलाई अन्त्यसम्म हेरिदिनु होला। लागौं आजको समस्या समाधानतिर। Understanding level problems on compound amount and compound interest भन्ने हेडिङमा आजको पहिलो प्रश्न छ। If principal is equals to Rs 5000, time is equals to 2 years and rate is equals to 8% per year, find the compound amount and hence find interest compounding yearly. यदि प्रिन्सिपल 5000, टाइम 2 वर्ष र रेट 8% पर इयरमा दिएको छ भने यसबाट हामीले कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डिङ इयरली भनेको वार्षिक चक्रीय ब्याज प्रणाली अनुसार कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुईवटै हामीले पत्ता लगाउनु पर्नेछ। लेट अस फाइन्ड आउट फर्स्ट अफ अल कम्पाउन्ड एमाउन्ट। First of all, before finding compound amount, let us write whatever is given in the question. So, solution of this question, here given that principal P is equals to Rs 5000. It is not difficult to identify because clearly it is given in the question. हामीलाई यो छुट्याउनको लागि गाह्रो कुनै पनि छैन, किनभने हाम्रो प्रश्नमा आफै प्रिन्सिपल इज इक्वल्स टु 5000 भनेर दिइसकेको छ। So it is not difficult, and principal is equals to Rs 5000, time is equals to 2 years. Similarly, rate is equals to 8%. Then now we need to find out CA, compound amount, and CI, compound interest. Let us use formula. Now we know already because in previous video I have given some formula. यो भन्दा अघिल्लो भिडियोमा चाहिँ यो कम्पाउन्ड एमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्डेड एनुअली कसरी पत्ता लगाउने र यसमा चाहिने फर्मुलाहरू के हुन् भनेर मैले यो भन्दा अगाडिको भिडियोमा दिइसकेको छु। त्यसैले आज म डाइरेक्टली आई एम गोइङ टु युज फर्मुला। सो यु सी हियर वी हैव फर्मुला। हामीसँग फर्मुला के छ भन्दा कम्पाउन्ड एमाउन्ट कम्पाउन्डिङ इयरली इज इक्वल्स टु, हामीले यो फर्मुला लेखेका थियौं, P bracket 1 plus R upon 100 power T। अब यसैमा हामीले भ्यालुहरु सब्स्टिट्युट गर्छौं हैन, भ्यालुहरु राख्छौं। यहाँ हामीसँग यिनी सबैको भ्यालु छ, सजिलैसँग हामीले यहाँ यसको सोलुसन निकाल्न सक्छौं। ल लेट अस सी, हेरौं। P प्रिन्सिपल भनेको कति छ, हामीले यहाँ माथिबाट हेरौं 5000 छ है, अनि 1 प्लस R भनेको यहाँ हेरौं 8%, 8 upon 100 अनि पावर, यहाँ पावरमा छ 8, कति छ पावरमा 2, because time is given as 2 years। यो 2 लाई, यो t भनेको टाइम हो, त्यसैले 2 लाई यो t को ठाउँमा लेखौं है। नेक्स्ट, आफ्टर दैट लेट अस क्याल्कुलेट है, यसबाट क्याल्कुलेसन गरौं। अब यहाँनेर यो छ 1 प्लस 8 upon 100 होल पावर 2 छ, 8 डिवाइड बाइ 100, 8 लाई 100 ले डिवाइड गर्दाखेरि 0.08 हुन्छ। लेट अस राइट सेम थिङ, 5000 ब्राकेट 1 प्लस 8 डिवाइड बाइ 100 अरे यहाँ 8 डिवाइड बाइ 100 भनेको 8 लाई 100 ले डिवाइड गर्दाखेरि यसको क्वेशन कति आयो, 0.08। नाउ लेट अस एड दिस। फर्स्ट अफ अल वी नीड टु सल्भ the problem whatever is given inside the bracket। जहिले पनि हामीले के गर्नुपर्छ भन्दा पहिले सुरुमा यो ब्राकेट भित्र जति दिएको छ, यो ब्राकेट भित्रकोलाई एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन जे भए पनि त्यो भित्र ब्राकेट भित्र भएकोलाई क्याल्कुलेसन गर्ने, अनि पछि मात्र बाहिरको टर्मलाई मल्टिपल गर्नुपर्छ है।
यहाँनिर के दियो भन्दा 1 प्लस 0.08 लाई जोडेर हेर्दाखेरि 1.08 आयो। यसको स्क्वायर निकालौं। 1.08 को स्क्वायर कति हुन्छ भन्दा 1.1664। अब यहाँनिर मैले एउटा साइन युज गरेको छु, मल्टिपल साइन, बिकज बिट्विन द नम्बर एन्ड एनी ब्राकेट देयर इज हिडन साइन अफ मल्टिप्लिकेसन है। कुनै पनि ब्राकेट र नम्बरको बीचमा एउटा साइन चाहिँ हिडन भएको हुन्छ, लुकेको हुन्छ, त्यो भनेको मल्टिपल साइन हो। सो इफ वी आर गोइङ टु रिमुभ दिस ब्राकेट, सो instead of removing this bracket we need to use multiplication sign. So now let us calculate this. How much it will be? R is 5832. Now you can use your calculator and you can find out. Yeah, then calculation will be R is 5832. One condition we have completed. एउटा फर्स्ट कंडिशन compound amount पत्ता लगाउने हामीले लगाइसक्यौं. So therefore the required compound amount is R is 5832. Now second part. अब रह्यो दोस्रो भाग. दोस्रो भागमा हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु पर्ने छ. अब यसलाई हामीले सजिलैसँग कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउन सक्छौं, किनभने कम्पाउन्ड एमाउन्ट पनि छ, हामीसँग प्रिन्सिपल पनि छ. हेरे, कम्पाउन्ड एमाउन्ट पनि छ अनि प्रिन्सिपल पनि छ भने कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल्स टु CA माइनस प्रिन्सिपल गरेर पनि हामीले निकाल्न सक्छौं. तर मैले यहाँ डाइरेक्ट फर्मुलाबाट निकाल्ने प्रयास गरेको छु. अगेन अब हेरौं, सबै त्यही CI इज इक्वल्स टु, हामीसँग यस्तो फर्मुला छ है, यहाँनिर यस्तो फर्मुला छ. CI इज इक्वल्स टु P ब्राकेट 1 प्लस R अपन 100 पावर T माइनस 1. लेट अस कीप भ्यालु. अब यिनी सबैको भ्यालुहरु राखौं. यहाँ जे छन् हामीसँग यिनी सबैको भ्यालुहरु राखौं. यहाँ P भनेको 5000 है, अनि R भनेको 8 अपन 100 को होल स्क्वायर माइनस 1 है. अब यो भन्दा तल भ्यालु राख्दाखेरि 8 डिवाइड बाइ 100 भनेको 0.08 को होल स्क्वायर माइनस 1 भयो. अरु जे छ त्यही राखौं. त्यसपछि अब सेम यो भन्दा अगाडिकै प्रोसेसमा आयो 1.08 को होल स्क्वायर हैन. 1.08 को होल स्क्वायर भनेको कति आयो हामीसँग कति छ? अलरेडी वी हैव क्याल्कुलेटेड 1.1664 माइनस 1. ल अब यहाँ आयो अर्को ब्राकेट, लार्ज ब्राकेट. अब यसलाई यो भित्रको सबट्र्याक्सन गरिसकेपछि मात्रै हामीले यससँग मल्टिपल गर्ने हो. सो दैट लेट अस सबट्र्याक्ट एट फर्स्ट है. यो सबट्र्याक्सन गर्दाखेरि कति आयो? 1.1664 माइनस 1 गर्दाखेरि हामीलाई आयो 0.1664. Now let us do multiplication. Hey, then R is 832. We can get it. Yeah. Therefore, the compound interest compounded yearly is R is 832. In this way, we can calculate compound interest. Then another is also there. Another method is also there. Just before I said, if we have this compound amount and principal, then we can use formula CI is equals to CI is equals to CA minus P principal. Compound amount minus principal. जस्तो हाम्रो प्रिन्सिपल 5000 छ है, यो प्रिन्सिपल 5000 छ. हामीसँग कम्पाउन्ड एमाउन्ट कति छ? 5832 छ भने यो 5832 बाट 5000 घटाउँदा कति आउँछ? 832. Answer will be same. It is long process, but try to do from shortcut method, because in this question I need to make clear about using formula. So that I have done from this method. मैले चाहिँ यो फर्मुलालाई कसरी युज गर्ने भन्ने तरिका सिकाउनलाई मैले यो मेथड गरेको है. लागौं आजको दोस्रो प्रश्नतिर. दोस्रो प्रश्न यस प्रकार रहेको छ. If a sum of R is 5000 amounts to R is 6328.125 in 2 years,
find the rate of compound interest compounding early. यदि कुनै समको सम RS 5000 को 2 वर्षमा एमाउन्ट 6,328.125 हुन्छ भने find the rate of compound interest. यसमा बुझौं, सबभन्दा पहिले बुझौं, के बुझौं भन्दा क्वेशनले के दिएको छ भन्दा यहाँ है सम अफ इन आयो भने है यो पैसाको अगाडि अफ अथवा इन अथवा अन भन्ने आएको छ भने यसलाई म्याक्सिमम हामीले प्रिन्सिपल हो भनेर बुझ्नुपर्छ र यहाँ एमाउन्ट लेखेर 2 भनेको छ भने दैट इज एमाउन्ट यो चाहिँ एमाउन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। यो बुझ्नलाई अलिकति सजिलो होस् भन्नको लागि यदि सम भन्दा पछाडी अफ अन आएको छ भने है इन आएको छ भने र यो पैसा भन्दा अगाडि अफ अन इन भन्ने आएको छ भने यो चाहिँ प्रिन्सिपल हुन्छ, यसमा कन्फ्युज हुन भएन। अनि यो पछाडीको पैसा चाहिँ एमाउन्ट हो। जहिले पनि यिनी दुईटा पैसा दिएको छ भने प्रिन्सिपल भन्दा एमाउन्ट ठुलो हुन्छ है। जहिले पनि ठुलो पैसा चाहिँ एमाउन्ट हुन्छ, सानो पैसा प्रिन्सिपल हुन्छ, यो कुरा ख्याल गर्न पर्यो। हामीसँग अहिले के दिएको छ भन्दा प्रिन्सिपल दिएको छ 5000 अनि एमाउन्ट दिएको छ 6,328.125 र टाइम दिएको छ 2 वर्ष। अनि हामीले यसबाट चाहिँ पत्ता लगाउन पर्ने छ कम्पाउन्ड इन्ट्रेस्ट है। कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउन पर्ने छ। लेट अस राइट व्हाट एभर इज गिवन इन द क्वेशन सल्युसन। अब हामीलाई यहाँ दिएको छ प्रिन्सिपल P is equals to RS 5000 छ अनि सिमिलरली एमाउन्ट पनि दिएको छ कम्पाउन्ड एमाउन्ट CA is equals to RS 6,328.125. Similarly again given there time is equals to 2 years अनि हामीले पत्ता लगाउन पर्ने छ के फाइन्ड द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट भनेको रेट अफ इन्ट्रेस्ट आर पत्ता लगाउन पर्यो। यो कुरा चाहिँ ख्याल गर्न पर्यो। अब हामीले यहाँ के युज गर्दाखेरि सजिलैसँग आर पत्ता लगाउन सक्छौं भन्ने कुरा सोच्नु पर्यो। यहाँ हेरौं हामीलाई गिवन कन्डिसनमा प्रिन्सिपल छ कम्पाउन्ड एमाउन्ट छ भने लेट अस युज जे दिएको छ यहाँ कम्पाउन्ड एमाउन्ट दिएको छ भने कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरौँ। कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ भने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गरौँ। त्यसबाट हामीले सजिलैसँग रेट पत्ता लगाउन सक्छौं। अहिले यो क्वेशनमा हामीलाई कम्पाउन्ड एमाउन्ट दिएको छ, त्यसैले लेट अस युज द फर्मुला अफ कम्पाउन्ड एमाउन्ट टु गेट रेट अफ इन्ट्रेस्ट है। अब रेट अफ इन्ट्रेस्ट पत्ता लगाउनको लागि हामीलाई गिवन कन्डिसनबाट कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरौँ। कम्पाउन्ड एमाउन्ट इज इक्वल्स टु है P ब्राकेट 1 प्लस R अपन 100 पावर T। यो हामीसँग हामीले जानिराखेको फर्मुला हो। ल यसमा भ्यालुहरु सब्स्टिट्युट गरौँ। भ्यालुहरु सब्स्टिट्युट गर्दाखेरि कम्पाउन्ड एमाउन्टको ठाउँमा यो कम्पाउन्ड एमाउन्टको ठाउँमा हामीलाई कति दिएको छ भन्दाखेरि 6,328.125 दिएको छ। त्यसलाई राखौं। प्रिन्सिपल पनि छ अहिले हामीसँग। प्रिन्सिपल भनेको 5000 हो। ब्राकेट 1 प्लस R हामीसँग त छैन, यही पत्ता लगाउन पर्ने हो। त्यसैले R जस्ताको तस्तै राखौं अपन 100 होल पावर 2। अब यस पछाडी हामीले अर्को स्टेपमा हेरौं है। यहाँनेर बुझ्नुपर्ने कन्डिसन छ। यो मल्टिपलको फर्ममा छ 5000 इन्टु ब्राकेट छ हैन। यो 5000 लाई अगाडि राखियो भने यो स्क्वायर अथवा यो ब्राकेट यतातिर राइट ह्यान्ड साइडतिर सिंगल रहन्छ र हामीलाई सजिलोसँग क्याल्कुलेसन गर्न सहयोग पुग्छ है। त्यसैले यो नम्बरलाई हामीले के गर्दियौं अगाडितिर ल्याइदियौं है। अगाडितिर ल्याउँदाखेरि के हुने भयो 6,328.125 is divided by 5000 and what is remaining in our RHS हैन। यो RHS मा के बच्यो त अब यो 5000 अगाडि गइसकेपछि बच्यो यहाँ 1 प्लस R अपन 100 होल पावर 2 है। यति बच्यो। यस पछाडी
अब हामीले यो डिभाइड गरौँ है। यसलाई डिभाइड गर्दाखेरि कति आयो 1.2656 आयो है। यहाँनिरको यो छ नि, यो यसलाई हेरौँ है। 6328.125 लाई 5000 ले डिभाइड गर्दाखेरि कति आयो 1.265625 है, यति आउँछ। त्यसलाई है एमाउन्टलाई 5000 ले डिभाइड गर्दाखेरि यति आयो। अनि पछाडि चाहिँ यहाँनिर एलसिएम लिएको 1 + r / 100 छ, अनि एलसिएम अपॉन 100 छ भने यता एलसिएम लिँदाखेरि 100 भयो र 100 ले 1 लाई मल्टिपल गर्दाखेरि 100 + r भयो है माथि। यो भन्दा पछाडि चाहिँ के हुने भयो भन्दा अब यसको यहाँ स्क्वायर छ, यो आरएचएस मा स्क्वायर छ भने यो माथिको नम्बर 1.265625 को पनि स्क्वायर रुट पत्ता लगाऊ। स्क्वायर रुट पत्ता लगाउँदाखेरि यो कतिको स्क्वायर रुट रहेछ भन्दा 1.125 को होल स्क्वायर यो रहेछ। यसको स्क्वायर रुट चाहिँ 1.125 हुन्छ है। अर्थात् 1.125 को होल स्क्वायर इज इक्वल्स टु 1.265625 हुन्छ। अब यहाँनिरको यो स्टेपमा के बुझौँ भन्दा यसको स्क्वायर छ, यसको पनि स्क्वायर छ हैन। स्क्वायर स्क्वायर सेम भएपछि बेसिस आर अल्सो इक्वल है। यो माथि पावर सेम छ भने बेसिस आर अल्सो इक्वल है। अब यदि यो स्क्वायर अगाडिको स्क्वायर र यो स्क्वायरलाई रिमुभ गरिसकेपछि बच्यो कति 1.125 यतातिर बच्यो, अनि यतातिर बच्यो 100 + r / 100 बच्यो। अब यसलाई क्रस मल्टिप्लिकेसन है। क्रस मल्टिप्लिकेसन भन्ने त थाहा छ हैन हो। यो 100 ले यसलाई मल्टिपल गरौँ 1.125 × 100 अनि यतातिर बचेको 100 + r। ल लेट अस डु मल्टिप्लिकेसन अफ दिस टु नम्बर 112.5 इज इक्वल्स टु 100 + r हैन। अनि त्यस्तै गरी यसलाई यति 100 पछाडि छ, यो 100 प्लस छ भने अगाडि आउँदाखेरि के हुने भयो -100। नाउ लेट अस डु सबट्र्याक्सन अफ दिस 112.5 - 100 गराउँदाखेरि कति आयो 12.5%। दिस इज द रिक्वायर्ड रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट है। यसरी हामीले चाहिँ रेट पत्ता लगाउन सक्छौँ। सिमिलरली यही प्रोसेसबाट हामीले टाइमहरू पनि पत्ता लगाउन सक्छौँ है। अब यस्तै टाइमहरू अरू पत्ता लगाउनको लागि, यस्तै क्वेसनहरू सल्भ गर्नको लागि नेक्स्ट भिडियो है, अर्को भिडियोमा चाहिँ मैले प्रस्तुत गर्नेछु। निरन्तर रूपमा यसलाई लाइक शेयर गर्दै जानुहोला। यस्तै खालका क्वेसनहरू मैले अरू भिडियोहरूमा पनि देखाउने छु।